अन्तरङ्ग तस्वीर सार्वजनिक भएपछि लुम्बिनी प्रदेश सांसद बिमला वाली र वाइसिएल कार्यकर्ता एकराज बस्नेतले बचाउको प्रयास गरेका छन्। छुट्टा छुट्टै वक्तव्य मार्फत उनीहरूले सार्वजनिक भएको तस्वीर अडिटेड भएको दावी गर्नुका साथै राजनैतिक प्रतिशोधले चरित्र हत्या गर्न खोजिएको आरोप समेत लगाएका छन्। एकराजकै फेसबुकबाट उनीहरूको तस्विर सार्वजनिक भएको थियो। फेसबुकको स्टोरीमा देखिएको तस्विर केही बेरमा उनले हटाएका थिए। हामीसँगको कुराकानीमा उनले त्यो तस्विर कसरी आफ्नो फेसबुकमा आयो भन्ने थाहै नभएको जवाफ दिएका थिए। अनैतिक सम्बन्ध राखेको भनेर चौतर्फी आलोचना भएपछि ओली र बस्नेतले उक्त तस्विर नै फोटोसप गरिएको दावी गरेका छन्। बस्नेतले ओली नाताले आफ्नो दिदी पर्ने समेत उल्लेख गरेका छन्। उनले पहिले माइजू पर्ने लेखेर पछि दिदी पर्ने भनी सच्याएका थिए। एक थरी मिडिया र केही मित्रहरूले पत्याउन नै नसकिने खालको समाचार बाहिर ल्याएर राजनीतिक प्रतिशोध साँधेर चरित्र हत्या गर्ने गरी सार्वजनिक गर्नुभएको छ। बदनाम गर्न र क्षणिक आनन्द लिन गरिएको यो हरकतलाई मैले एक गम्भीर विषयका रूपमा बुझेको छु। यो नितान्त भ्रम हो, फेसबुकमा उनले लेखेका छन्। बिमलाले पनि फेसबुकमा विज्ञप्ति पोस्ट गर्दै आफ्नो चरित्र हत्या गर्न खोजिएको आरोप लगाएकी छन्। उनले लेखेकी छन्, हिजो एकाएक सामाजिक सञ्जालमा मेरो फोटोलाई फोटोसपबाट मिलाएर जुन किसिमले चरित्र हत्या गर्ने दुष्प्रयास गरियो यसको म कडाभन्दा कडा निन्दा गर्न चाहन्छु। एकाएक मेरो फोटो जोडेर आउँदा म आफै आश्चर्यचकित भएकी छु। म यो घटनामा सम्बन्धित छैन र जानकार पनि छैन।